अब तपाईहरु भनेर कसलाई भन्नुभएको हो म त स्पष्ट शब्दमा भनिरहेको छु मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसँग भएका मूल सम्झौता कम्प्याक्ट कार्यान्वयन सम्झौता त्यसपछि गरेका झन्नै एक दर्जन सम्झौताहरूका थुप्रै प्रावधानहरू राष्ट्रघाती छन् त्यसले हाम्रो देशको स्वाधीनता स्वतन्त्रता अखण्डता स्वाभिमान आत्मनिर्णयको अधिकारलाई कुण्ठित गर्छन् हाम्रो नेपालको संविधान बमोजिम हामी जो निर्वाचित व्यक्तिहरू छौँ हामीले कसैको डर नमानी आफ्नो राष्ट्रको हितमा उभिनेछौँ भने जुन हामीले शपथ खाएका छौँ कुनै पनि पार्टीको नेता कुनै पनि संसदको सदस्यले त्यो शपथको विरुद्धमा गएर यो एमसीसीका राष्ट्रघाती सम्झौताका कतिपय प्रावधानहरूलाई मान्न हुँदैन यसलाई अनुमोदन गर्न मिल्दैन भन्ने मेरो त प्रश्न छ त्यसकारण तपाईँहरूले ढुङ्गाले नीति भनेर कसलाई भन्नुभएको बुझिनु मैले होइन एकदमै गलत कुरा हो हामीले कुनै चीनले भारतले अमेरिकाले के गर्छ भनेर यो कुरा भनिराखेका छैनौँ हामी आफ्नो देशको कुरा गरिरहेका छौँ र त्यो सम्झौताका प्रावधानमा के लेखेको छ हामी त्यसको कुरा गरिरहेका छौँ जस्तो म तपाईँलाई उदाहरण दिन्छु सम्झौताको धारा 5 मा अमेरिकाको वर्तमान धारा 5 का तल तपसिलका अरू उपधाराहरू छन् त्यसमा अमेरिकाको वर्तमान कानुन र भविष्यको कानुन मान्नुपर्ने लेखेको छ एक त्यसको अनुसूची 5 मा एमसीसीलाई सन्तुष्ट हुने गरी भारतको सहमति लिएर योजना छान्नुपर्ने लेखेको छ अहिले भर्खरै एमसीए नेपालले विभिन्न मन्त्रालयहरूसँग सम्झौता गरेको छ जबकि एमसीए नेपाल भनेको अर्थ मन्त्रालय अन्तर्गतको विकास समिति अन्तर्गतको सानो कार्यालय भनेको छ अनि त्यो कार्यालयले मन्त्रालयलाई नियन्त्रण गरेर सम्झौता गर्ने कुन कानुन तक गर्यो त्यहाँ के लेखेको छ भने त्यसको दफा 5 र 6 दुईटामा मैले सम्झना भएसम्म त्यहाँ के लेखेको छ भने एउटा दफामा के लेखेको छ भने अमेरिकाको राष्ट्रिय सुरक्षा स्वार्थभन्दा विपरीत कुनै पनि काम गर्न नपाइने कुरा एउटा के छ भने दोस्रो बुदामा के लेखेको छ भने यो कम्प्याक्ट र यस सम्झौतासँग नमिल्ने गरी कसैसँग पनि कुनै काम गर्न नपाइने अनि के हो त्यसकारण यो कुरा कुनै चीनसँग भारतसँग कसैसँग सम्बन्धित छैन यो के कुरासँग सम्बन्धित छ भने हाम्रो देशको स्वाधीनता हाम्रो कानुन हाम्रो स्वतन्त्र परराष्ट्र नीति त्योसँग सम्बन्धित छ नि अनि त्यो कुराहरू उठाउनु त साँच्चै के भन्नुहुन्छ भने प्रत्येक देशमुक्त नागरिकको कर्तव्य हो पार्टीको धारणा हुनुपर्छ भन्ने मेरो दृढ धारणा भएर नै अस्ति जुन नेकपा एमाले संसद दलको बैठक बसेको थियो त्यहाँ मैले यस्तो महत्त्वपूर्ण राष्ट्रिय विषयमा पार्टीले हाम्रो धारणा अर्काले बनाएपछि बनाउला अहिले हामी भन्दैनौँ भन्न मिल्दैन भनेर मैले आफ्नो धारणा पनि राखेँ र लिखित रूपमा पार्टी अध्यक्ष समक्ष मैले यस्तो गम्भीर र गहन विषय जो नेपाली जनताको आम सरकारको विषय भनेको छ राष्ट्रिय स्वाधीनतासँग सरकार राख्छ कानुन संविधानसँग सरकार राख्छ यो विषयमा छलफल हुनुपर्छ भनेर त मैले संसद दलकै बैठकमै उठाएको छु र पार्टी अध्यक्षबाट उपयुक्त समयमा उपयुक्त निर्णय गरौँला भनेर उहाँले भन्नुभएको छ मलाई हाँसो लाग्छ त्यो यदि कसैले एमसीसी सम्झौताका राष्ट्रघाती प्रावधानहरू जनताका बिचमा भीमरावले ल्यायो भनेर हुन्छ उहाँहरूलाई धन्यवाद छ म त यो देशको नेपाली नागरिक देशभक्त नागरिक हुँ नि मैले मात्र होइन ल्याउनु त कैयौँले ल्याएका छन् यदि ती मान्छेहरूले यदि अन्टसन्ट भन्ने शब्द तपाईँले प्रयोग गर्नुभयो म त त्यस्ता अराजनीतिक शब्द त कहिले पनि प्रयोग गर्दिनँ यदि कसैले त्यस्तो प्रयोग गरेको छ भने म यहीँबाट चुनौती दिन्छु म मूल सम्झौता कार्यान्वयन सम्झौता त्यसपछिका झन्नै एक दर्जन सम्झौताहरूका प्रावधान दफाहरू त्यस्तो भन्नेको अगाडि म राख्छु यो संसदको यो प्राङ्गणमा तपाईँहरू जस्ता हजारौँ साथीहरूलाई राखियोस् म राख्छु मेरो त्यो जवाब दिनु पर्यो उहाँहरूले कसैले जवाब दिनुभएको छ मेरो यो दफामा जुन यस्तो छ मैले भने त्यो दफामा छैन भन्ने कसैले भन्न सकेको छ शेरबहादुरजीले भन्न सक्नु भएको छ उहाँका प्रवक्ता र महाप्रवक्ताले भन्न सक्नु भएको छ त्यसकारण त्यस्तो मैले भनेको प्रावधान छैन भन्न नसक्ने अनि भ्रम फैलायो विवाद गरायो भन्ने कुरा र यो गिजोले भन्ने शब्द आएको छ आजकल गिजोलले ती व्यक्तिहरू हुन् जसले हामीले नेपालको संविधान ल्याइसकेपछि आम निर्वाचन गऱ्यौँ आफ्नो देश निर्माणमा लाग्नु छोडेर एउटा कुनै शक्ति राष्ट्रको सामरिक स्वार्थमा नेपाललाई तानेर हिन्दू प्रशान्तको रणनीतिको अङ्ग बनाएर देशमा समानान्तर सरकार बनाउने हाम्रो भूमि एउटा कम्पनीले कब्जा गर्ने हाम्रो प्रसारण लाइन कब्जा गर्ने गरी जसले सम्झौता भित्रै गरेर हामीलाई जानकारी नगएर जसले गर्यो यो देशको राजनीतिक गिजोल्ने तिनीहरू हुन् हामीले त किन गिजोल्यो भनेर प्रश्न उठाएको छौँ तपाईँ हामीले उठाएको त्यो हो नि यहाँहरूलाई कतिको सम्झना छ मैले धेरै अगाडि एउटा के भनेको थिएँ भने कतै यो संसद अवरोधको नाममा हल्लाभित्र एमसीसी पारित गराउने षड्यन्त्र त भइरहेको छैन कतैबाट भनेर मैले सार्वजनिक प्रश्न गरेको छु र म त्यही भन्दैछु कसले गरे हो भने एमाले हो कि कसले गरे हो यो चाहियो भनेको छु मैले तपाईँहरू खोज्नुहोस् न अनि त्यसपछि के भयो त भन्दाखेरि मैले अर्को कुरा के भनेको छु भने यत्रो महत्त्वपूर्ण राष्ट्रिय विषयमा नेपाली जनताबाट निर्वाचित हामी जनप्रतिनिधिहरूले एमसीसीका ती दफाहरू त्यहाँ राख्न त पाउनु पऱ्यो नि जनताले संसद मार्फत थाहा पाउनु पऱ्यो नि भन्ने मेरो कुरा हो होइन अवरोध नै गर्ने हो भने अहिले पनि देख्नुभयो सरकार एउटा प्रस्ताव त्यो पारित त्यो त
संवेदना प्रस्ताव भयो, त्यसमा मेरो समर्थन नै छ। तर कतिपय यहाँभन्दा अगाडि यहाँहरूले देख्नुभयो नि, नेपाल सरकारका कतिपय कुराहरू खुरखुरु पारित भएर जाने, अनि हामीले राष्ट्रिय स्वाधीनता, राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता यत्रो संवेदनशील विषयमा नेपाली जनताको यत्रो ठुलो सरकार भएको कुरा छलफल गर्न पर्ने कुरा उचित होइन भनेर त मैले त खुलेआम भनि नै राखेको छु नि। नेपालको हितलाई सर्वोपरि राखेर यो एमसीसी सम्झौता सुरुमै भएन। नेपाली जनतालाई थाहा पत्तै नदिकन, राम्ररी अध्ययन पनि नगरिकन, के गर्दा राष्ट्रको हित हुन्छ भन्ने कुरा बुझ्दा पनि नबुझिकन र ती दस्तावेजहरू राम्रोसँगले अध्ययन पनि नगरिकन र नेपाली जनतालाई गुमराहमा राखेर यो सम्झौता गरिएको हो। यो सम्झौताभित्र गम्भीर र गम्भीरतम राष्ट्रिय हितका विपरीत कुराहरू छन्। त्यो कुरा नसचिकन र ती कुराहरूमा सुधार नभइकन यो एमसीसी पास हुन सक्दैन। यो लोकतन्त्रमा अनेकन विषयहरूमा बहस हुन्छ, विवाद हुन्छ र कतिपय कुराहरू मिल्दैन। ती नमिलेका कुराहरूमा जबरजस्त ठेल्न खोज्नु हुँदैन। कतिपय विषयहरू 10औं वर्ष लगाएर मात्रै हुन्छन्, कतिपय विषयहरू परिमार्जित हुन्छन्, परिष्कृत हुन्छन्, बदलिन्छन्, संशोधन हुन्छ, अनि मात्रै सहमति हुन्छ। असहमतिको विषयमा बल प्रयोग गरेर हुन्छ, धाक धम्की दिएर हुन्छ, हुँदैन। मजाले हुन्छ। अहिले भइरहेको छ कि छैन? मजाले हुन्छ। कसले भने हुँदैन भने मलाई सोध्नुहोस्। मजाले हुन्छ। सरकारमा पनि हुन्छ, सडकमा पनि हुन्छ, सदनमा पनि हुन्छ। एकदम पहिला के बुझ्नु पर्यो भने अमेरिका हाम्रो 70 वर्षदेखिको एउटा घनिष्ठ मित्र राष्ट्र हो र एउटै हिउँदले जाडो जाँदैन। यो सम्बन्ध, नेपालसँगको सम्बन्ध, हाम्रो लागि अमेरिकाको सम्बन्ध जति प्यारो छ, अमेरिकाको निम्ति पनि नेपालसँग सम्बन्ध राखिराख्नु त्यति नै महत्त्वपूर्ण कुरा छ भन्ने कुरा सबैले बुझ्नुपर्छ। अब पत्रकारहरूलाई यो सुहाएन भने त विचित्रै लाग्यो होइन। किनभने जहिले पनि एउटा डाइनामिक समाजमा कि सबै जस्तो भनौँ न, म त के सबै डेमोक्रेटिक मान्छेहरूले के चाहन्छ भन्दाखेरि यो जनवर्गीय सङ्गठनहरू स्वायत्त रहनुपर्छ पार्टीबाट। पार्टीले कजाउनु हुँदैन। खैर अब त्यो दिशातिर हामी नजाउँ। खालि यतातिरको कुरामा के भने नेपाल न्युट्रल रहनुपर्छ। अहिले शीतयुद्धको सुरु भइसकेको छ। यो शीतयुद्धमा भारतलाई अमेरिका आफ्नो रणनीतिक साझेदार बनाउन खोजिराखेको छ र अमेरिका र चिनको बिचमा यो हुँदैछ। चिन हाम्रो इमिडिएट छिमेकी हो उत्तरको, भारत हाम्रो दक्षिण छिमेकी हो। त यो स्थितिमा नेपाल न्युट्रल रहनुपर्छ। नेपालले आफ्नो असंलग्न परराष्ट्र नीतिलाई अझ परिमार्जित गरेर, मलाई त के लाग्छ भने म नेताहरूसँग कुरा गरिराखेको छु, शान्ति क्षेत्रको प्रस्तावलाई फेरि एकपल्ट हामीले हाम्रो संसदमा पहिला एउटा प्रस्ताव पास गर्ने, कमिटमेन्ट गर्ने र शान्ति क्षेत्रको प्रस्तावलाई फेरि हामीले मुभ गर्नुपर्छ। नै एमसीसी आदि इत्यादिमा पुगिहाल्छ। हामीले त्यो गर्न साथ एमसीसीलाई परिमार्जन गर्छ। जहाँ जहाँ हामीले आपत्ति जनाएका छौँ एमसीसीमा, जुन बुदामा, त्यसलाई हटाएर एमसीसी पास गरिन्छ। अब सरकारको प्रस्ताव हो कि होइन भन्ने कुरा कोलिसन गभर्मेन्टको चाहिँ तपाईँको प्रस्ताव हो कि होइन भन्ने प्रश्न हो। किन त भन्दाखेरि कोलिसन गभर्मेन्टले यो चाहिँ प्रस्ताव बनाउने भनेर निर्णय त गरेको छैन चाहिँ होइन। कोलिसन गभर्मेन्टको निर्णय नभइकन चाहिँ कुनै त्यसमा रहेका कुनै घटकको चाहिँ निर्णय नै स्वतः गभर्मेन्टको निर्णय त हुँदैन त होइन। गभर्मेन्टको निर्णय हुनलाई त कोलिसन गभर्मेन्टले चाहिँ क्याबिनेटबाट कुनै निर्णय गर्नु पर्यो, कुनै अन्डरस्ट्यान्डिङ केही न केही त गर्नु पर्ला त, ओनरसिप त लिनु पर्ला त चाहिँ होइन। अघिल्लो गभर्मेन्टले गरेका डिसिसनहरू कति ओनरसिप लिने, कति ओनरसिप नलिने, कति कन्टिन्यू गर्ने नगर्ने भन्ने कुरा त एउटा निर्णय त गर्नु पर्यो त होइन। त्यो त गर्नु भएको छैन चाहिँ। त्यसो भएको हुनाले चाहिँ यो विषयको बारेमा अब त्यो निर्णय नगरिकन आफ्नो ढङ्गले जुन घटकलाई जे मन लाग्छ त्यही ढङ्गले चाहिँ जाने हो भनेदेखि त कोलिसनको अर्थ भएन होइन। कोलिसन रहँदासम्म त कोलिसनभित्र डिसिसन त हुनु पर्यो नि। त्यसो भएको हुनाले चाहिँ यो कोलिसन चाहिँ तपाईँको चाहिँ मै छलफल गरेर, एउटा सहमति गरेर, एउटा समझदारी गरेर, एउटा टुङ्गोमा पुगेर मात्रै प्रक्रिया अगाडि बढ्ने विषय कोलिसन गभर्मेन्टको क्यारेक्टर हो, विशेषता नै हो यो चाहिँ त होइन। त्यसो भएको हुनाले यो कोलिसन गभर्मेन्टको विशेषता अनुसार चाहिँ कोलिसन गभर्मेन्टमा सहमति गरेर, निर्णय गरेर प्रक्रिया अगाडि बढ्ने हो। त्यो त केही पनि भएको छैन अहिलेसम्म। कोलिसनमा पनि सहमति भएको छैन, कोलिसनको गभर्मेन्टमा पनि निर्णय भएको छैन चाहिँ। अब हामीले के भनिरहेका छौँ त भन्दाखेरि यो चाहिँ राष्ट्रिय हित प्रतिकूलका प्रावधानहरू रहेको हुनाले चाहिँ संशोधन र परिमार्जनको लागि ती प्रावधानहरूलाई संशोधन र परिमार्जनलाई पहल गरौँ, वार्ता गरौँ, कुराकानी गरौँ। जति संशोधन गर्न सकिन्छ, जति परिमार्जन गर्न सकिन्छ त्यो प्रयास गरौँ र त्यसको आधारमा चाहिँ राष्ट्रिय सहमति जुटाउने कोसिस गरौँ।
र त्यही राष्ट्रिय सहमतिको आधारमा अगाडि बढौँ भनेर भनेको छ। पहिलो कुरा त्यो। दोस्रो कुरा के हो त, अहिले सदन तत्कालै टेबल गर्ने कुरा गर्नुभयो उहाँले। तत्कालै टेबल गर्नलाई त यहाँ त पहिलो कुरा त चाहिँ यो सहमति जुटेकै छैन। दोस्रो कुरा सदन त अब्स्टेकल छ हैन, प्रतिपक्षले सदन अब्स्टेकल गरिरहेको अवस्था छ। त्यही प्रतिपक्षले सदन अब्स्टेकल गरिरहेको अवस्थामा सदन सुचारू त हुँदैन चाहिँ। सदन सुचारू नभएको अवस्थामा त कुनै पनि विधेयकहरू वा सन्धि सम्झौताहरू जस्ता एजेन्डाहरू त केही पनि अगाडि बढ्दैन त चाहिँ हैन। यो त चाहिँ तपाईँको पार्लियामेन्ट्री डेमोक्रेसीको विगतदेखि नै चाहिँ अभ्यास गर्दै आइरहेको कुरा हो चाहिँ, सबैले अभ्यास गर्दै आइरहेको कुरा हो चाहिँ। अहिले चाहिँ हामी सरकारमा छौँ भनेर एउटा अभ्यास गर्ने, भोलि प्रतिपक्षमा हुँदाखेरि अर्को अभ्यास गर्ने कुरा त आउँदैन चाहिँ। प्रतिपक्षमा भए पनि सरकारमा भए पनि चाहिँ विधिको शासनलाई त फलो गर्नु पर्यो चाहिँ। त्यस कारणले लोकतन्त्रमा विधिको शासनलाई फलो गर्नुपर्छ हैन। विधिको मान्यतालाई, संविधानको विधिको मान्यतालाई चाहिँ मतलब फलो गर्नुपर्छ। विधिको मान्यतालाई फलो नगर्ने विधिका नामै विधायिका भनेर भन्ने, अनि विधिको मान्यतालाई फलो नगर्ने। त्यस कारणले गर्दाखेरि डेमोक्रेसीमा विधिको मान्यतालाई फलो गर्ने हो भने तपाईँको के हुन्छ त भन्दाखेरि अहिले प्रतिपक्षले सदन अवरोध गरिरहेको अवस्थामा सदन सुचारू हुँदैन। सदन सुचारू नभएको अवस्थामा एजेन्डा टेबल गर्ने भन्ने कुरै मिल्दैन चाहिँ त्यो चाहिँ। त्यसो भएको हुनाले आज पनि कार्यव्यवस्था परामर्श समितिमा छलफल भयो, उहाँले कुरा उठाउनु भएको थियो र यसमा चाहिँ के त भन्दाखेरि अहिले सदन त अवरुद्ध छ। सदन अवरुद्ध भएको अवस्थामा एजेन्डाहरू फ्लोट गर्नै प्रक्रिया अगाडि बढ्नै सक्दैन। पहिलो कुरा त्यो। दोस्रो कुरा, सदन खुलिसकेपछि एजेन्डाको सन्दर्भमा सहमति गर्ने कुराको सन्दर्भमा पनि नर्मल रूपले संविधान सम्मत, विधि सम्मत, कानुन सम्मत, ऐन सम्मत र परम्परागत प्र्याक्टिस सम्मत खालका विषयहरूको सन्दर्भमा चाहिँ तपाईँको चाहिँ एजेन्डा आइसकेपछि सहज ढङ्गले सभामुखले प्रक्रिया अगाडि बढाउनुहुन्छ हैन। कार्यव्यवस्था परामर्श समितिको सहमति लिएर प्रक्रिया अगाडि बढाउनुहुन्छ। तर यदि चाहिँ संविधानमा व्यवस्था छैन, ऐनमा व्यवस्था छैन, परम्परागत नियममा व्यवस्था छैन र चाहिँ तपाईँको त्यसमा सदनमा टेबल नगर्ने भनेर चाहिँ लेखा छ हैन, यस्ता खालका चाहिँ विषयहरू जसले संविधानलाई नै प्रभावित पार्ने खालका, संविधानलाई नै खण्डित गर्ने खालका, सार्वभौम अधिकारलाई नै खण्डित गर्ने खालका जो विषयहरू हुन्छन्, त्यस्ता विषयहरूको सन्दर्भमा त टेबलमा लानलाई पनि तपाईँको राष्ट्रिय सहमति गर्नुपर्छ। दलहरूको बिचमा सहमति नगरिकन त चाहिँ त्यो छिर्ने ठाउँ त हुँदैन त चाहिँ। संविधानको कुन धारा दफा अनुसार छिर्ने, मतलब तपाईँको ऐनको कुन धारा दफा अनुसार छिर्ने, परम्परागत प्र्याक्टिसको कुन धारा दफा अनुसार छिर्ने, त विधि त फलो गर्नु पऱ्यो नि। विधि नै फलो नगर्ने खालको त अनार्किजम हुन्छ चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा विधि फलो गरेर विधिको आधारमा मात्रै चाहिँ जाउँ भनेर चाहिँ तपाईँको यो चाहिँ यो कुरा उठेको। राष्ट्रिय सहमति हुनुपर्छ, एजेन्डाहरूमा राष्ट्रिय सहमति हुनुपर्छ। पहिलो कुरा सदन खुल्नुपर्छ। दोस्रो नम्बर एजेन्डाको सन्दर्भमा राष्ट्रिय सहमति हुनुपर्छ हैन। राष्ट्रिय सहमतिको आधारमा मात्रै यो चाहिँ तपाईँको प्रक्रियामा अगाडि छिर्ने कुरा हो हैन। कन्टेन्टमा मतभेदको कुराको बारेमा होला, सदनभित्र कन्टेन्टमा मतभेदको कुराको बारेमा कसैले यस भन्ला, कसैले नो भन्ला, कसैले के भन्ला, कन्टेन्टको मतभेद त एउटा पाटो भयो चाहिँ त्यो चाहिँ। तर प्रक्रिया र विधिको कुरा चाहिँ के हो त भन्दाखेरि विधि त सबैको लागि कमन विधि एउटै हुनु पर्यो नि। त्यस कारणले गर्दाखेरि चाहिँ यो विधिकै सवालमा चाहिँ तपाईँको चाहिँ विधिको चाहिँ शासनलाई फलो गर्ने कि विधिविहीन ढङ्गले चाहिँ तपाईँको जसलाई जे मन लाग्यो त्यही ढङ्गले चाहिँ टेबल गर्ने कुरा त्यो हो। त्यस कारणले गर्दाखेरि विधिसम्म ढङ्गले जानुपर्छ भन्ने कुरा हो। धन्यवाद।